नमस्कार सिमिकलुङ दर्पण टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ आज मरङ जिल्ला नगरपालिका वडा नम्बर छ पिकनिक स्पोट भन्ने बस्तीमा एकजना व्यक्तिको हत्या गरिएको छ त्यहाँको स्थानीय व्यक्तिहरूसँग कुरा गरेको जस्तोको उस्तै यो रिपोर्ट मृत्यु हुने व्यक्तिको छोरीहरू जम्मा तिनजना रहेछन् उहाँको चिठी छोरीले यो विषयमा के भन्नुहुन्छ भिडियोमा खुनै खुन्छ अब आँखा तिर खुन सबै भएको थियो अरे त्यसो भन्छ आँखा र गिटी निस्किएको थियो पछाडिको यस्तो सबै फुटिरहेको थियो आँखाको नाम दर्शकबिन म देवेन्द्र लिम्बू आज हामी मोरङ जिल्लामा आएको छौँ कुटी कुटी मारेको कुरा छ वास्तविकता कुरा के हो न्याय खोजिराखेको कानुन कानुनको उयो पनि छैन नि कानुन कानु यसरी तोडेर यसरी मान्छे मार्नु पाइन्छ किनभने त्यो उनीहरू प्रशासनबाट आएको ओरेको हो भने नि त हो गरे उनीहरूले के अरे जायज हुने काम गरे होला नि अपराधीलाई गरे भन्ने हामीले उयो हुन्थ्यो महिला सुरक्षित नभएको ठाउँमा महिलाहरूलाई बलात्कार गरेर अठार महिनाको नानीलाई समेत बलात्कार गरेर मारिराखेको ठाउँमा त्यस्तो मान्छेलाई चाहिँ सजाय दिनलाई आँखामा पट्टी बाँधेर बस्ने समाज यहाँ अझै कुरा आको छ यहाँ बाँधी बाँधी कुट्यो भन्ने खालको नै कुरा आएको छ मृत्यु भइसकेको छ उहाँको र उहाँको छोरी देख्ने प्रत्यक्ष देख्ने छोरी हुनुहुन्छ र उहाँले थोरै भिडियो क्लिप पनि खिचेको थियो भन्ने खालको कुरा सुनेको छौँ वास्तविक कुरा के हो कसरी ककसले त्यस्तो गरे त्यस्तो घटना कसरी घट्यो आफू पनि अपराधी हिजो आउनु भयो कोही बोल्नु भएन भन्ने कुरा पनि आयो अघि देखेन भन्नुभयो यहाँ आउनु भएको थियो मिडिया नै त्यहाँ उहाँहरू पनि किन यो यहीँको छिमेकीहरू चाहिँ आउनु भएन भन्ने कुरा गर्छ उहाँको छोरी सेमसँग हामी कुरा गर्न चाहन्छौँ दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरि सक्दो सेल गर्नुहोला कानुन व्यवसायसम्म पुर्याइदिनु होला दर्शक पनि यस्तो अप्रिय घटनाहरू नखटुन् भनेर हामीले दिनको दिन, दिन हामीले यस्तो घटनाहरूलाई सार्वजनिक गर्छौँ तर पनि मान्छे अटेरिया मान्छेले नबुझेर यस्तो घटना घटाइरहेको देखिन्छ अथवा उसलाई मान्छे पनि प्रष्टै चिनेको पनि होला बाध्य हान्न सजिलो भएन त अन्त फङ्गै हानै सक्यो जस मैले भिडियो क्लिप गरेको छ सातजनाको नाम मैले पुलिसमा दिइसकेको छु भनेपछि अब बिस्तारै अनुसन्धान होला कसले कति कति भोग्नुपर्ने त्यो त अब छाँडै होला होइन अब भाग थियो होला यो घटना घटाइरहँदाखेरि मान्छेले सचेत हुनु पनि जरुरी छ उहाँको छोरी सेम देख्नु देख्नुहुने उहाँले र उहाँसँगै म कुरा गर्छु बहिनी तपाईँको बुवा होइन तपाईँको बुबाको मृत्यु भयो बुवाको नाम के थियो दुर बुबा मृत्यु गराइयो यहाँबाट बेलुका चार बजी उताबाट आउनुभयो पूर्वबाट आउनुभयो अनि यहाँ लुगा बेलुका बेल चार बजीतिर उता पूर्व जानुभएको थियो अनि पूर्वबाट यहाँ चार बजीतिर आउनुभयो अनि आएपछि सुगा धोएर अनि त्यही सुगा धोएर एकचोटि तल गयो तल जानुभयो तलतिर गएपछि त्यस्तै आठ बजे साढे आठ बजीतिर घर भयो घर आएपछि अलिअलि कराउनु हुँदै थियो अनि सधैँ कहिलाएर राख्ने अनि त्यही भएर म चाहिँ केही होइन होला भने कराएर आउनुभयो घरमा पनि आउनुभयो घरमा आएपछि यता निस्किनु भयो बाटोमा अनि यताबाट पनि आउनु हुँदो रहेछ यता पल्लो घरको फुफा अनि त्यहाँ बाटोमा भेट भएछ अनि त्यस्तो झगडा भएछ त्यो तर त्यो झगडा पकाउँदा चाहिँ म गएको थिइनँ मलाई थाहा थिएन खुट्टा पनि काटेछ अनि खुट्टा काटिसकेर अनि पछि मात्रै गएको थिएँ म त्यहाँ अनि त्यहाँ खुट्टा काटिसकेछ काटेको यता पल्लो पल्लो घरको कुट्ने मान्छेको चाहिँ लडेर ठेलाठेल गर्दाखेरि होम पाइपमा ठोक ठोकेर चाहिँ खुट्टा काटेर टाँका लगाएको छ अरे त्यहाँदेखि त्यो खुट्टा काटेपछि टाका लाउनु लगाउनुता हस्पिटल लग्नु भयो हस्पिटल लगेपछि अनि उसको छोरालाई बोलाउनु भएछ अनि छोरा आयो छोरा आएपछि अनि छोरा आएपछि यहाँ भेट्यो उता उता जानुभएको थियो अनि यता आएर यहाँ भेट्यो अनि भेटेपछि अनि उनीहरू सबैजना मिलेर कुट्यो कुट्यो अनि केही भएन तपाईँले म छेउमै थिएँ अनि केही त भन्नु सकिनँ म त्यत्रो मान्छे अगाडि म बोलेर के गर्नु धेरै मान्छे थियो अनि बुबालाई चाहिँ अब कुटेरै मार्यो भन्ने कुरा आयो होइन विशेष रूपमा अब प्रहरीले अनुसन्धान गर्दैछ यो कुराहरू होइन विशेष गरी छोरा पनि पक्रिसक्यो होइन कति दुईजना पक्र छोरा पक्र अरू चाहिँ पक्राउ परेको छैन होइन त्यहाँ चाहिँ बाँधेर कुटेको कुरा पनि आएको थियो वास्तविक यो बाँधेर चाहिँ किन कुटेको रहेछ सुरुमा त्यहाँ खुट्टा पनि काटेको रहेछ अनि त्यही भएर बाँध्नु भएको होला कति लगभग बाँधेर कुट्ने अथवा तपाईँको बुवा अलिकति बैमानी थियो कि कस्तो मृत्यु हुने बुवा रक्सी चाहिँ साह्रो कुट्ने झगडा गर्ने गाउँघरमा त्यस्तो चाहिँ होइन अलिअलि खाएपछि अब आफै घरमा कराउने बाटोमा कराउँदै हिँड्ने अलिअलि हल्का डिप्रेसन पनि हुनुहुन्थ्यो पहिला चाहिँ के के भयो डिप्रेसन पहिला चाहिँ त्यो करेन्ट लागेर भएको थियो दर्शकबिन एउटा डिप्रेसन गएको मान्छे होइन त्यस्तालाई बाँधी बाँधी कुट्नु भनेको कत्तिको राम्रो कुरा हो तल कमेन्ट बक्समा लेख्नुहोस् र कानुन व्यवसायतिर पनि यो भिडियो पुग्छ होला त्यसरी गरेकै हो हजुर अब मैले आँखाले चाहिँ प्रत्यक्ष देखिनँ म मा पनि माइत गएको थिएँ भोलिपल्ट मात्रै मैले सुनेर म घरमा आएको हो अनि अब बाँधेर मरङ्गे सिस्नोहरूले हानेर लडाएर कुटेर गरेर चाहिँ अब भिडियोमा हेर्दाखेरि खुनै खुन्छ अब आँखा निस्केको निस्केकोतिर खुन सबै बगेको थियो अरे त्यसो भन्छ देख्दाखेरि सबै फुटिरहेको थियो हेर्दाखेरि एक्सरे पेपरमा हेर्दाखेरि अनि त्यसरी बाँधेको अरे भन्दाखेरि एक दुईजना त होइन कतिजना थियो जस्तो लाग्छ तपाईँलाई तपाईँ त देख्नुभयो नि कतिजना जस्तो लाग्छ छ सातजना जति थियो छ सातजना चाहिँ बाँधेको तपाईँले भिडियो तपाईँले खिच्नुभयो नि बाँधेर कुट्नेहरू सिस्नुहरूले हान्ने ए त्यो भिडियोमा प्रश्न निस्केछ उनीहरू अलिअलि राति टस बालेर रा, अलिअलि देखिन्छ चिनिन्छ पनि अलिअलि मान्छे मान्छे चिनिन्छ नि त्यहाँनिर त्यो भिडियोमा चिचाएकोहरू अथवा त्यो छ छजना अलिक धेरै हाउभाउ हल्ला गर्छन् होइन उनीहरू त्यस्तो हल्ला भएको भिडियो छ कि छैन देखाइदिएन ल ठिकै छ हामी त्यो भिडियो नै राख्छौँ र तपाईँले पुलिसले माग मागो कि मागेन त्यो भिडियो माग्नु भयो त्यो भिडियो माग्नु भयो साह्रै लगो त्यो भिडियो लगो दर्शक पक्कै पनि ती बाँधेर कुट्ने अथवा बाँध्ने मान्छे बाँध्ने मान्छे नै अपराधी हो र बाँध्नु सघाउने त्यो किनकि जस्तै सुकै मान्छे होस् बाँधेर चाहिँ सघाउने पनि त्यो पनि अपराधी हो एक किसिमको त्यो कारणले पुलिस प्रशासनले पक्कै अध्ययन गरेकै छन् र हतियारा हो भनेर सार्वजनिक पक्कै गर्छ नै गर्छन् पक्कै हतियारा हो भने गर्छान, यदि होइन भने, भने अनुसन्धानमा छ पक्कै पनि र तपाईँ के भन्नुहुन्छ तपाईँको बुवालाई हत्या गर्यो या आफै मऱ्यो जस्तो लाग्छ

उहाँलाई त्यसो नगर्नु भन्दा त ब बच्नुहुन्थ्यो होला नि त तपाईँको बुवा सम्भावना थियो एकचोटि हानेपछि लडी त हाल्नुभयो अनि त्यहाँदेखि एम्बुलेन्सहरू बोलाइ फेरि भन्ने बित्तिकै आएन पनि आधी घन्टा पछि मात्रै आयो अनि त्यहाँदेखि लगाउनु उहाँलाई चाहिँ कस्तो खालको सजाय होस् र कतिजनालाई सजै भोग्नुपर्छ जस्तो लाग्छ तपाईँले तपाईँको विचारमा सबैजनाले सबैजनाले जति तपाईँको बुवालाई घेराउ गरेको थियो छ सातजना भन्नुभयो तपाईँले होइन त्यस्तो सिस्नु ल्याएको नि देख्नुभएको तपाईँले के मरङ्गे सिस्नु अरे मरङ्गे मरङ मरंग जिल्लाको मरङ्गे सिस्नु म अलिकति सुन्दाउने अचम्म छ होइन यो खास के हो यो मरङ्गे सिस्नु त खतरा हुन्छ भन्ने सुनेको थिएँ मैले यहाँ पर पनि बाटो बाटो बाटोमा अलिअलि सुन्दै आएको यो कुरा खास के रहेछ मरङ्गे भनेको पोल छ नि त्यसले हाँदा जङ्गलमा पाउँछ मरङ्गे ठुल्ठुलो पत्ता हुन्छ त्यसले अब छुँदाखेरि पोल चाहिँ अब हान्दा कस्तो भयो होला मान्छे धेरैजना भन्यो तपाईँले कतिजना जस्तो सुन्नुभयो बहिनी छ सातजना भन्यो

के भयो ए एउटै ढुङ्गाले पनि फके मरिहाल्छ होइन मान्छेको त हो कति कमजोर हुन्छ होइन काफलो चिज हो होइन तपाईँले चाहिँ प्रष्टै चिन्नु भएको मान्छे चाहिँ थाहा होला नि त भिडियोमा ननिस्क्यो भने तपाईँ त चिन्नु भयो नि त मान्छे यो यो भनेर सबै चिन्नु भयो पुलिसको बयानमा के भन्नुभयो तपाईँले सबै नाम भन्नुभयो बा? त्यो सबैजनाको कतिजनाको नाम भन्नुभयो सातजना गर्नुभयो दर्शकवेण यो अनुसन्धान छँदैछ मानबहादुर तामाङको मृत्यु भइसक्यो उहाँलाई चाहिँ मरङ्गे सिस्नोले कुट्टी कुटी, -कुटी जहाँ चाहिँ बाँधेर हात खुट्टा बाँधेर रा राखेको बेलामा चाहिँ छ सातजनाले राखेको थिए भन्ने कुरा आएको छ त्यसपछि आएर चाहिँ बुवासँग झगडा पर्यो र छोराले चाहिँ हानेर चिटपटले हानेर विभत्त तरिकाले हत्या गर्यो भन्ने खालको एक किसिमको छोरीको भनाइ छ यो कुरा भोलि अदालतले फैसला गर्नेछ र अदालतले यो फैसला गरेर हत्या र सार्वजनिक पक्कै गर्नेछ यो हामी आशा गरौँ र कस्तो अवस्थामा थियो थोरै हामी त्यो घटनास्थलमा पुग्छौँ र अहिले यो घरमा आएको छौँ जो घटनास्थलको यहाँ छोरीको घरमा आएको छौँ यहाँ चाहिँ हेर्नु होला अनि त्यहाँदेखि अब हामी त्यहाँ घटनास्थलसम्म पुग्छौँ र कस्तो अवस्थामा थियो थोरै हामी दृश्यहरू दिन्छौँ तपाईँहरूले सेयर गर्नु होला यो भिडियोलाई सक्दो यदि नेपालमा हाम्रो कानुनले यस्तालाई छुट दिन्छ भने त्यो पनि सही छ अब बाँधेर कुटेर मार्नु भनेको सानो कुरा होइन नि त तर कानुन चाहिँ अलिकति दर्विरो तरिकाले ल्याउनु पर्छ भन्ने खालको सबैको आकलन छ र सबैको भनाइ छ बारम्बार घटना किन घटिरहन्छ गाउँ समाज सहर जताततै किन घटिरहन्छ त्यही हो सबैजनाले अनुसन्धान गरेर को को छन् दोषी तिनीहरूलाई कारवाही हुनुपर्छ अहिलेसम्म पुलिसले त्यस्तो खासै देखिएन नि त हिजो आएको थियो अनुसन्धानको लागि एकजनाले मात्रै मारेको भने एकजना मात्रै हत्या र साबित हुनुपर्ने मान्छे आएर पक्रेर सिस्नु पानी लगाएर चाहिँ एउटाले यातना दिएर मार्नु भनेको सबै त्यो घटनामा चाहिँ एक किसिमको अपराधी हुन् भोलि त्यो अदालतले पक्कै साबित गर्नेछ गर्नेछु पनि भयो तिनीहरूलाई त्यसरी नै लगेर तिनीहरूलाई हान्नुपर्छ माया लाग्छ भनेको छिमेकीहरूले त हेर्दा पर्दा तिनीहरूले त सहयोग गर्नुपर्छ नि त त्यसरी नै प्रहरीहरूले पनि पक्कै पनि सुक्ष्मा तरिकाले अध्ययन गरेको छ खुल्ला रूपमा यो घटनालाई छानबिन गर्न प्रहरीलाई दिऊ भन्ने खालको हामी मिडियाको तर्फबाट पनि यही चाहन्छौँ चाह। त्यो घटनातिर जाउँ न त है जाउँ न त अगाडि त दर्शक कहाँनिर के भयो भन्ने खालको म तपाईँलाई कानेले चाहिँ सिस्नु पानी लगायो बाँध्यो र गिदी र, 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 र के अरे होइन आँखा निस्किने कुट्यो भन्ने खालको घटनास्थलमा हामी लगेर देखाउनेछौँ र कसरी थियो व्यक्ति र उहाँको छोरी सेम देख्ने मान्छे छ यहाँदेखि के दर्शक पनि यो चाहिँ मरङ जिल्लाको चाहिँ सुन्दर हरिचामा रहेछ होइन प्राकृतिक घटनास्थलको प्राकृतिक र खुला मैदानी यहाँ रहेछ नि त दर्शक बिन यहाँनिर यसै मूल बाटो चौ बाटोमा चाहिँ यहाँनिर यहाँ खुन पनि छ यहाँ नजिकदेखि भिडियोलाई हेर्नु होला यहाँ खुन यो एकदम सुकिसकेको छ यहाँ गर्मीले होइन यहीँ थियो हो? यहीँ थियो होइन यसै ठाउँमा चाहिँ उहाँको बुवालाई ल्याएर बाँधेको कुरा यहाँ खोला खोल्नमा आएको छ थियो लडाएर बाँधेर अनि एकछिन बजी छुट्याएर लग्यो अनि छुट्याएर लगेपछि यता थुट्याएपछि यहीँ आउनु भएको थियो यहाँ आएपछि चाहिँ चिप लडेको यहाँ हानेको भनेपछि यो यो रोडको बिचमै बाँधेको थियो यहीँ हो यहीँ त्यहीँ बाँधेको थियो त्यतिखेर चाहिँ भिडियो कहाँदेखि खिचिराख्नु भएको थियो यहीँदेखि भएको थियो तपाईँले कति बजेको बेला थियो त्यो साढे नौ दस बजीतिर बेलुकाको बेला थियो यहाँ चाहिँ स्पष्ट तरिकाले भिडियो त्यति राम्रो निस्किनु होला र पनि आ, एक दुईजना त चिन्यो भन्नुहुन्छ नि होइन तर प्रत्यक्ष रूपमा भिडियोमा नचिने पनि त्यहाँ चाहिँ मतलब तपाईँले मान्छे त चिन्नुभयो नि त कस्तो चिन्नुभयो सातजना भन्दा थिएन त्यो सातजना भन्दा अलिक बढी पनि थिए त्यति नै नै थियो त्यति थिए सबैले चिन्नुभयो दर्शकबिन उहाँ चाहिँ मृतकको छोरी हुन् कुन छोरी हो तपाईँ कतिजना हुनुहुन्थ्यो त्यहाँ छोरीहरू कतिजना हुनुहुन्थ्यो यहाँ प्रत्यक्षमा यहाँ त म मात्रै थिएँ एक्लै एक हुनु अनि यस्तो घर छ अल्लो घर पल्लो घर कसैले यस्तो समाजले कसैले भनेन कि त्यसरी बाँध्नुहुन्न मान्छे मार्नुहुन्न भनेर कसैले भनेन भनेन है यहाँ समाज कसै बोलेन तपाईँ पनि यहाँको हो दिदी म त मृतकको भाउजू हो मेरो घर चाहिँ तलतिर छ म छुटेर तलतिर गएको छु यहाँ सासु देवर देवरानी बस्नुहुन्छ तपाईँले कस्तो लाग्छ हामीलाई त कस्तो कस्तो लाग्यो कि यहाँ मान्छेले बाँधेर यो रोडमा चाहिँ बाँधेको छ र यहाँनिर चाहिँ चिरपटले चिरपटलाई हानिहानी मारेको छ होइन तर यहाँको समाजले त्यसो गर्नुहुन्न भन्ने कसैसँग पनि त्यस्तो थिएन होइन त्यस्तो समाजमा तपाईँ के भन्न चाहनुहुन्छ अब के भन्नु अब त्यो देखेर पनि सुनेर पनि अब नदेखेको जस्तो गर्छ समाजलाई अब के भन्नु अब हामीले अब कानुनले के गर्छ त्यही गर त होला नि अब हामी त के जान्नु र फर्स्ट टाइम परेको यस्तोमा थाहा पनि थिएन देखेको पनि थिएन समाज परिवर्तन गर्नको लागि समाज बन्छ तर समाजले नै परिवर्तन गर्दैन जबसम्म समाज नै त्यस्तो लुज अथवा त्यस्तो तरिकामा जान्छ भने कस्तो होला सायद समाजलाई म सोध्न चाहन्छु किनकि मान्छे मरिरहेछ बचाउनु पर्छ भन्ने सबैमा हुन्छ गाईबस्तुलाई बचाउनु पर्छ काहीँ गाईबस्तुले हान्यो भने पनि मान्छेको करङ भाँच्नेले हान्यो भने पनि त्यो गाईलाई मारिहाल्न कसैले नै मार्दैन यति कुरा त सबैले थाहा था। छ तर मान्छे हो यहाँनिर चाहिँ यो रोडमा बाँधी बाँधी मरङ्गे सिस्नु लगाई लगाई चिरपटले हानेको कुरा छोरीले बताएको छ सत्य कुरा हो तपाईँले देख्नुभएको होइन छ सातजना भन्नुहुन्छ उहाँले सबैको नाम थाहा छ भन्नुहुन्छ पक्कै कानुनको भागेदार त होला तर पनि यस्तो काम गर्नुहुन्न भन्ने सबैलाई थाहा छ गर्नु पनि हुन्न अब भन्नु त के भन्नु अब हाम्रो मान्छेको ज्यान गएको छ अब कानुनले के गर्छ चा, सजाय चाहिँ दिनु पर्छ छ सातजना छ भन्छ अब त्यहाँ देख्दा पनि अब कसैले बाँध्ने कसैले सिस्नो पानीले हान्ने गरेको छ अब उहाँहरूलाई चाहिँ अब खोइ पनि त के गर्नुहुन्छ अब हामी त के जान्नु तपाईँ के भन्नुहुन्छ तपाईँलाई जस्ट त्यस्तो भनौँ भने लाग्थ्यो के छ तपाईँ त प्रत्यक्ष देख्ने हो होइन के भन्न चाहनुहुन्छ तपाईँ उनीहरूलाई पनि त्यस्तै सजाय होस्